कसलाई सुनाऊ परदेसी को पीड़ा सुख छैन यहाँ सहनु छ गीड़ा मेरो हाल के छ कसले बुझाछ सधैं राति हाँसुले सिरानी रुझाछ घर को यादले साताउँछ मलाई बिसारी मामा रे भाने घर सम्हाल्नु प्यारी सोझो राई मान्दर छु सबको लागि बोल्छु सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा मेटेर मेटिन्छ कहाँ हातैको रेखा दुःख बुझेको मान्छे खान्छु आटो पिठो हो म त आटिलो ठिटो आटिलो ठिटो हो म त आटिलो ठिटो के थाहा गाउँ वर कुरा गर्दै आउँदै हो नि अनि बाउ मलाई के थाहा त कता गए राजा नेकालो हुन्छ नि आएको होइन अब अहिले त अघि कोठामा बस्यो होला नि ढोको त खोले होइन कहाँ लट्ठाएर नि कता बस्यो लु जो जो जाँदा मरे नि मर मुन्ठे नि मुन्ठ्यो जा त्यहाँभित्र केरा छ होला खोजेर लिएर आइदिनु भोक लागेछ अहिले के भोलि खाइन् त केरियामा बिहान मकै पोल्दै थिए मकै पनि होला त्यता कता हेर भन्ने गर्छन् नि ढाँटेको कुरा काटे पनि मिल्दैन भनेर कस्तो बाटो गाँठे जुत्ताको मारेर मरिछ है गोपीले त कान्छी ल्याइसके के ल्याइसके कति हात लु ए मकै पनि बोलेर हात खाउँ खाइन् त हो त पहिला केरा किन पहिला खाउँ कम केरा खाउँ फेरि घिद्दा घिद्दै मर्ने हुन् कि अरू कहाँसँग मुनि राख्ने यहाँ मुन्छ केरा छैन तेरो पनि त्यही भएर त बाउले तेरो बिहे गरिदिन्छु भनिरहेको छ नि त आज बोतल किन बाबु खुट्टा पानी हार खानु पहिला उमेरमा खाइदिएँ खुट्टा पानी पाउको पानी सबै खाएको अब त खायो अब कान्छ जो राम्रो खान्छु आमा कति मिठो केरा ल्याएको रहेछ नि कान्छीले त खा तन अगाउँदै खा आफ्नो मुख मसी मसी दुनियाँलाई खुवाउनु पर्ने होइन अच्छा मलाई यस्तो रिस उठा छ कि मलाई नसमातेर नछुटा गएको थिएँ नि एकचोटि बुझ्नु होइन है त्यसो फोक्सिन्छ म मलाई त्यो अनुहार जनवर कि छैन त्यो गोपिनी हो कि टोपिनी त्यसको मासु त म त खाइदिन्थेँ म त्यसको न आमापट्टिको न मामापट्टिको के जुत्ता मलाई राखेको थियो मलाई लाउने त्यसको को राम्रो छ पनि जडे त्यस्तै तातेर आएको अनि त्यो हाँडी होप्टे छैन सानो मुखिया भन्ने त्यो त जेठाजु न सेठाजु त्यसको अनुहार देखेर मलाई त यति रिस उठ्यो त
मैले त घाँटी यस्तो न्याकेर मारिदिँदै थिएँ नि जोडेलाई। राजन मुर्दाले छुना खान दिएन तर एकदिन त फेर्छु। साह्रो बेजत भएको छ त्यत्रो मन्दिरमा जुत्ताको माला, त्यो पनि जेठी मुखिनलाई। फो गोपिनी, तेरो 7:30 सुरु भयो अब। मुखिनलाई चलाउन आउने त जस्तो झारपात पक। म त लाठी भएँ भाइ, तँ पनि के साह्रो सोझी बनेकी नि पढे लेखा छोरी। त्यसले लिनुभन्दा पहिला लड्दा नै स्वाट लगाइदिएको भए त्यसको बाउको के जान्थ्यो र त्यहाँनिर? त्यसले तँलाई हात हाल्न सक्दैन थिए, त्यसलाई म त अलिस मकैको भोको भात चाहिँ भात दिन्थेँ म त्यो अलाछिनीलाई। बुद्धि त मेरो नपुगेकै हो क्या त्यहाँनिर? त्यो माल लगेर स्वाट लगाइहाल्नु पर्ने थियो पहिल्यै। अब यसो हेर्न थाले पालक पनि उसलेको पहिला लेखिसकिन्छ, के गर्नु त? कत्रो आँट मुखिनीलाई, मुखिनीलाई जुत्ताको माला लिएर आउन सक्ने त जस्तो अनुहार मासे किले? त्यो पनि बेसी देखिन् पक। तँलाई मैले जाना छ, गतिली भए त्यसलाई के लोग्ने छोडेर हिँड्थ्यो? गाउँभरि लखर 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 हिँड्छे, चिप्लो किरो झैँ चिप्लिँदै दुनियाँको कुरो गरेर पछि नआएर त्यही भएर लोग्नु चट्टकै छोडिदिएको त्यो अनुहार मासिकीलाई। हजुर रिस त फेर्छु खा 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 आइपुग्छन्। खाँदैछु है, हाँसो नकराउ न यहाँ, अहिले फेरि आइहाल्ने हुन् कि यसो हेर्नु पर्ने त उता। तर बोक्रा फ्याँक्नुपर्छ साइड हेर्नुपर्छ त बोक्रा फ्याँक्न। एक कायो केर बोकेर आइज आज कान्छीले, सधैँभरि कुरा मात्रै दुना र कुरा लाउन आउँथे नराम्रा नराम्रा कुरा, आज पनि खाटी कुरा गरी कान्छीले। त्यसले यति कुरा नथापा भए हामीलाई नभन्दिया भए, जुत्ताको माला र मुखाभरि कालो गरेर हामी त तर्सनी जस्तो भएर आउनु पर्थ्यो घरमा। साह्रै राम्रो काम गरी कान्छीले। आज सानीमाले चमकको काम गरिन् क्या, कहिले राम्रो काम गर्थे क्या कान्छी भन्नु। पञ्चमीमा जान नपाएर चाहिँ बोलाएर बसिरहेको छ नि। पञ्चमीमा खाने यो कर्कालोको पात आज खेलाउँदैछौ त? आज खाने हो ल, मिठो पारेर बनाऊ ल। पकाइहाल्छु नि मिठो बनाएर, नपकाएको र खै त? बुबा ठुलो मम्मी मम्मी घर त सुन्नै छ त सपना? खै गाउँतिर जानुभयो होला नि, हाम्रो घरका त बिहान बिहानै गाउँ डुल्ने भएछन् होइन? अब साँच्ची सपना एउटा कुरा नढाटी भन त, तिमीलाई बिहेमा दिएको गहना कहाँ छ? ती माइतलाई राखेको छौ? कहाँ मैले लानु, यहीँ राखेको छ नि सबै गहना। नढाटी भन है मलाई, यो गहना तिमीसित छ कि कहाँ राखेको छौ? तिमी बिमारी हुँदा मैले लक्ष्मीलाई सोधेको थिएँ, सबै भाउजूले राखेको छ भन्दै थियो। हजुरले झुट बोल्छु त खै सपना, त्यही भनेको थियो, मलाई चाहिँ गहना चाहियो है। यो घरको कसको चाहिँ कुरा सुन्नु मैले? मलाई गाउँको बाटो हिँड्न पनि लाल लाग्न थालिसक्यो यार। अब त बेसीमा हुँदा त यो घरको झमेला सबैलाई थाहा थियो, अहिले लेखमा आएर पनि यति ब्याजत भयो कि म त के भनौँ। बरु विदेशबाटै नफर्किनु पर्ने रहेछ, जे हुन्थ्यो हुन्थ्यो, म आएर टेन्सन मात्रै भयो क्या आफूलाई। मलाई अहिले मर्नु कि बाँच्नु भइरहेको छ। के हेर्थ्यो नि?
कसरी भुताल्छु बिहानभरि गाउँ सारी गाँछे भएर खोज्दै हिँडेको त यहाँ पो मुन्डेकी रहेछस् तँलाई पख बेसीतिर मरेकी छ कि भने कि त यतै रहेछ स्याललाई दस लायो भने खोइ को नि कहाँ छिर्चारे भन्थे तँलाई पनि दस लागेछ पख पख अब हिजो अस्तिले खुर्कन पर्छ कि घर नगर तर यो जुका लागेर साह्रै नहुने के गर्नु है हाम्रो घरमा त दिन दसैँ पनि कति लागेको कहीँ नभएको जात्रा मेरै घरमा हुने भयो अब हाम्रो दिदीले यत्रो सारा गाउँ टोल समाज फर्काएर बसेको मान्छे आज उसकै बेहोराले गर्दाखेरि हेर्दा हेर्दै त्यो गोपिनीले जुत्ताको माला ल्याइछ गाँठे हुन्न जति बेजेत भयो के गर्नु बिहोरा राम्रो भयो नि त आफूले सही नै गरेको हुन्छ तिमीले पनि त्यसो चाहिँ भन्न पाउँदिन है सपना त्यसले जुत्ताको माला लाउनु पर्ने चाहिँ केही पनि थिएन जस्तै भयो नि मेरो आफ्नै दिदी हुन् जुत्ताको माला लगाउँदाखेरि मेरो मनले चाहिँ मान्दैन म नि सहरा चाहिँ बस्न सक्दिनँ अब उनीहरूले गरेको गल्तीको त सजाय भोगिसके त त्यत्रो जेल हाले लगाएर चिसो भुइँमा तेर्साएर दिदी खोकी खोकी मर्न लागिसकिन् जति दबाई गर्दा नि ठिक भएको छैन अनि घरिघरि कहिले जुत्ताको माला लाउने कहिले गाउँभरि फिजाउने एउटा सानो गल्ती लाउने यत्रो सजाय दिनुपर्छ त सबैले मलाई मात्रै दोष दिँदै हुनुहुन्छ म त्यही भएर म हजुरको घर छोडेर जाने निर्णय गर्दैछु सबैले थर्काएर राख्छु भनेर सधैँभरि हुँदैन नि एक दिन जसको पनि दिन आउँछ सबैजना बोल्न नसक्ने मान्छे हुँदैनन् नि सुरुको फेला परेपछि त्यस्तै हुन्छ घरै तोड्नु परेपछि छोड्नु परेपछि किन बक्साइरहनु म त म कसैको सपोर्टमा बोल्दिनँ अब सपना तिमी पनि झ्याइँ झ्याइँ बिहा गरेर ल्याकी बुहारी हौ त्यो सासु र म सासु एउटै हो जस्तै भयो नि गाउँले ओह्राएर आफ्नो घरको मान्छे पर कहिल्यै हुँदैन गाउँले त उचाल्ने पछार्ने घर भार्ने सबै कुरा गरेका हुन्छन् खालि गाउँले कुरा सुनेछ अनेक अनेक गराछ अलिकति पानी सुधार है सपना म गाउँलेको कुरा सुनेर कहिले उचालेको छु म गोपिनी काकीले पनि हामीलाई पहिल्यैदेखि एकदमै हेल्प गर्नुहुन्थ्यो बेसीमा हुँदा नि अलिकति मिठो चोखो पकाए नि खिरमा आए दिदी खानु भनेर लिएर आउनुहुन्थ्यो हाम्रो घरमा त्यही भएर सुन्नुभयो होला अनि आउनुभएको मैले के भनेको छ र गाउँले त उचालेर माथि पुर्याउने मात्रै हुन् दुःख परे बेला त आफ्नै घरका मान्छे काम लाग्छन् मैले कहिले भनेर घरको मान्छे काम लाग्दैनन् भनेर भनेपछि हजुरले पनि जुत्ताको माला लिएर आउनलाई मैले नै उचालेको हो गोपिनी काकीलाई भन्नु ठानेको होला होइन मलाई त आफ्नो जिन्दगीको भर छैन अरूलाई किन उचाल्नु परेर मैले ए कान्छु बुकी नमस्ते गोपिनी काकी नमस्ते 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 भाग्यमानी हुनु सपना भाग्यमानी त थियो नि तर के गर्नु अभागी बनाइदिए मुखियाका सन्तानले तर आँटिलोको फेला नपरेर हो आँटिलोको फेला परेपछि त लागिहाल्छन् नि गोपिनी तिमी त धेरै ठुली मान्छे बनिसकेछौ अनि तिमीले भन्न खोजेको चाहिँ के हो नि किन कान्छु म किनी तपाईँ अगाडि नसर्नु है तपाईँको र मेरो सम्बन्ध राम्रो छ अहिलेसम्म तपाईँको छोरी मुखिया र तपाईँको दिदी हुन् घरमा कामै नलाग्ने चाहिँ त्यसो चाहिँ नभन है जस्तै भयो नि मेरो दिदी हुन् मेरो सन्तान हुन् मेरो मन दुखेर आउँछ भएर के गर्नु आफ्नै बुहारीलाई मारेर लाने तिनीहरू नै हुन्
बका कुरा भन्नलाई के जान्छ र कसले के भन्छ छोडिदिन जे हुनु भइसक्यो सपना तिमी यस्तै सहने भएर हो क्या तिम्रो घरमा यसरी हेपेका तिमीलाई केही बोल्ने होइन भएको कुरा भन्न तिमी नि होइन जे भयो भयो अब पितेको कुरालाई अगाडि ल्याइराख्नु पनि राम्रो कुरा होइन हामी जाउँ खोइ छटै बाटो अब तिमी त पाल्नुहोस् ठुलाबाट मान्छेहरू बोल्न नहुने उचाल्ने पछार्ने कहीँ न भगिरहेछ यहाँ गोपिनी त राणा पनि त्यसै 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 चम्केर खपिसक्नु छैन हाम्रो घरको कुरालाई के चासो एक दिन हेर्दै जाओ तिमीहरूको घरमा आएर जेठी मुखिनीलाई जुत्ताको माला नलाइ त के छोडिदिएर अब उसले जुत्ताको हामी फुलको लगाइदिने तँलाई के थाहा तेरो ठुलो मम्मी अझै चिन्न सक्दिरहन्छेस् बिचरा फुलको माला लगाइदिन्छु कि कपालमा समातेर रही भुतालेर त्यसो कपाल गाँठे गाँठे गरेर घाँटेमा झपक्क माला लगाइदिन्छु तँलाई के थाहा पहिला वातावरण मिलान होइन त्यो मुखै कालो मनै कालो आन्द्रा भुँडी पेट सबै कालो भकिले किन मसँग यति ठुलो दुश्मन बढा कि यो गाउँभरिकै मेरो शत्रु त त्यही पो रहेछ त न आमापट्टि न मामापट्टि न काकापट्टि न साइमापट्टि त्यो धुत्री को हो मेरो लागि मेरो लोग्नी छोरा बुहारीदेखि त म डराउँदिनँ त्यो अन्धार नपर्खिने भनी भएर म डराउँछु तँलाई हेर्न मैले पहिल्यैदेखि भनेको छ अरिङ्गलको गोलोमा ढुङ्गो ट्याक्क हानिस् भनेर हेर कान्छे हेर्दै जा अब गोपिनीको र मेरो यस्तो खेल खेल्छ कि यस्तो खेल खेल्छ कि त्यसले मलाई जिस्क्याउनु नै त्यसलाई ठुलो दशा लायो अब त्यसलाई कसले निम्ति आयो हरिसतिर मुस्तै पारेपछि जेठी मुखिनी अबदेखि तपाईँको कुरै गरिदिनु भएर मेरो खुट्टा सँगै ढोग्ने बनाउँछु पर्छ तँलाई कान्छी मलाई रिस किन नउठ्नु तिजमा व्रत बस्ने मन्दिर जाने घरमा पूजा लाउने पञ्चमी नुहाउने 360 पाइला घुम्ने के मात्रै गर्न भने मेरो धौ थियो सबै चकनाचुर पारिदिएपछि अनि मलाई रिस उठेर होला त नरिसाउनु ठुलो मम्मी अहिले प्रेसर आइ हुन्छ क्या तपाईँको म नरिसाउँ त्यो को हो र नरिसाउनु भनेको कोही नभए नि गाउँको छिमेकी बुहारी त हो नि छोड्दे नानी छोड्दे आफ्नै बोले त मौका मिल्यो मरिदिन्छ त्यस्ता छिमेकी बुहारी चाहिँदैन मलाई मौका नपरे मात्रै हो मौका परे भने रक्क निमोसा गरिदिन्थे अमरी सुटेको छ मलाई यसपालि अब के हुन्छ त मलाई मात्र थाहा छ तँलाई के थाहा लटी ठुलो मम्मी अब त हामीले कसैलाई मार्ने काट्ने कुट्ने काम गरे पनि कसैको अगाडि देखा पर्नु हुँदैन भित्रभित्रै काम गर्नुपर्छ क्या फ्याट अगाडि देखा पऱ्यो भने त बर्बाद हुन्छ अब त बुढी मलाई कति सिकाउनु अब यसो गर्नुहुन्न ठुलो मम्मी भन्नुभयो भने त लाटी त घोप्टी भन्नुहुन्छ के भन्नु म त अब भइगयो नि त दुई दिनको जिन्दगीमा के नराम्रो काम गर्नु अब सुध्रिनु पऱ्यो राम्रै काम गर्नु पऱ्यो ए बरु बिहान बेलुका मन्दिर जाने राधे राधे भन्ने नमस्कार गर्ने शिव भगवान्को भक्त बस्नु पऱ्यो भनेर सोचेको त मलाई त खुट्टा तानेको छन् तानेको छन् तानेको छन् जिस्क्याएका छन् जिस्क्या छन् अब म त झन् यस्तो भएर निस्किन्छु कि बोला मान पहलमान भएर निस्किन्छु तँलाई के थाहा बिस्तारै थाहा पाउँछेस् तैँले मेरो मनको कुरा अझै बुझ्न सकै छैनस् छोड दे तैँले सम्झाउनु पर्दैन मलाई मलाई त अब आफ्नै बुवादेखि डर लागिसक्यो सबै कुरा हामी मिलेर गरेको भन्न बेर लाउँदैन बाउले अब तेरो बाउलाई कसले भन्छ र तेरो बाउ त एक नम्बरको लोधारे रहेछन् जे काम गर्न खोजे पनि हुँदै हुँदैन लोधारे नभएको भए त्यत्रो माथिबाट दहमा फ्यालेपछि
खुट्टा मराइदिँदै त्यो भोप्टी मरि न खुट्टा भाँच्यो न ढाड भाँच्यो न टाउ भोप्टी केही भएन चला ठुक्क मेरो पुर्खो फ्याट त्यो बगरमा मरिबसे भेट्न पाए है कति आनन्द मिल्थ्यो मरि तेरो बाउलाई त केही कुरो भन्ने होइन अब ठुले आमाको चाहिँ भो क्या बुद्धि अब त्यत्रो अस्ति माफी माग्नुभयो माया गरेर यस्तो गर्नुभयो फेरि अब अहिले अर्को छोडिँदै सुनाउनु थाल्नु अनि म सुध्रिनु र त सुध्रिनु त आकाश र यो जमिन ठ्याक्क मिल्नु हो क्या किन सुध्रिनु अनि त्यति त गर्नु परिगयो नि म अबदेखि सुध्रिन्छु राम्री हुन्छु भनिहालेँ भुतुक्कै मर्न परे मर्छु किन सुध्रिन्थेँ म त्यसलाई बदलाइलिनको लागि त त्यसलाई ल्याएको माया गर्ने भयो अर्को बरी ल्याइहाल्थेँ म त सानै छेस बुद्धिनस् कुरा त्यसको बाउले के मात्रै गरेको छैन मेरो बहिनीलाई बिर्सिया छ र त्यही नबुझेको थिएँ नि त म यसो तपाईँको पछि पछि लागेको हो नि अनि धन्दा धन्दा गर्न आइसकेपछि म नै बाहिर जान्छ है आमा अनि सपना तिमीलाई चिया खै त नखाने बुवा कहाँ मलाई यति धेरै ल्याएको मैले धेरै खान तिमी पनि खाऊ ल पर्दैन बुवा पर्दैन म यति खान्न धेरै लु ल यति खाऊ अनि सपना अब मेरो छोरो राजन हामीसँग त्यति राम्रोसँग सल्लाह गर्दैन तिमीलाई यसपालि सहर लिएर जान्छु भनेर कसेको छ तिमी सहर चाहिँ जाने काम कुरा गर्दैन उसलाई राजनलाई पनि राम्रोसँग सम्झौ तिमी सहर जान मिल्दैन अनि राजनले मैले भनेको मान्नु पऱ्यो नि बुवा राजनको घमण्ड थाहा छैन हजुरलाई हेर दुलाई मेरो तिनवटा छोरछोरी जेठी छोरी जन्मेर राजन जन्मियो राजन जन्मिँदाखेरि मलाई संसार जित्यो यस्तो भएको थियो छोरो जन्मियो भनेर म जस्तो ठुलो मान्छे कोही छैन जस्तो लागेको थियो मलाई हेर सपना तिम्रो ठुलियामा बिहा गरेर 16 वर्षसम्म जय जन्म भन त्यसपछि अर्को बिहा गर भनेर धुनधान गरेँ मैले बिहा नगर्दाखेरि तिम्रै ठुली आमाले अब मेरै बहिनी ल्याएर भित्रिदिन्छु अनि जय जन्म हुन्छ भनेर तिम्रै ठुली आमाले चाहिँ नि आफ्नै बहिनी ब्यायो त्यसबाट चाहिँ नि तिनवटा बच्चा भए छोरो पनि भयो दुईवटा छोरी पनि भए त्यही भएर अहिलेसम्म हामीलाई राम्रो भएको छ त्यही भएर बुहारी तिमीहरू सहर जाने कुरा नगर मुखियाको छोराछोरी यही गाउँमा चाहिँ स्कुलमा चाहिँ मास्टरको जाहिर खान्छन् भोलि गएर प्रिन्सिपल हुन्छन् हामीलाई अरू के चाहियो अब मेरो छोरो राजनीति गर्छु भनेर राजनीतिमा लाग्यो भने मेरो उठाइदिन्छु म यो गाउँघर टोल समाजमा मेरो छोरो मेयरमा उठ्दैछ सबले भोट हाल्नु पर्छ भनेपछि अत्यधिक मतले चाहिँ नि विजय हुन्छ हाम्रो छोरो जाब त्यो सहरमा धुवाँ धुलो प्रदूषण खानलाई 20,000 जाहिर खान किन जान पर्यो यत्रो चाहिँ नि मुखियाको छोरो गाउँमै हलिमली गरेर बसेको छ उसलाई यहीँ ठिक छ नि हामीलाई के नपुग्दछ गर्मीमा हामी लेखमा बस्छौँ जाडोमा ब्यासियाँ बस्छौँ मालामाल छ नि हामीलाई किन आत्तिन परेछ त्यसै भएर सपना तिमीले राजनलाई सम्झाऊ अहिलेसम्म जे जस्तो भए पनि हाम्रो घरमा भइहाल्यो अब तिमीले राम्रोसँग बुहारीको स्थान पाउनेछौ र तिमीलाई हामीले सबैले सम्मान पनि गर्छौँ तिमी ढुक्क भएर बस न के बिग्रियो छ तिमीले भनेपछि राजनले नि मान्छ मानेन भने म पनि सम्झाउँछु खोइ बुवा
मैले भनेको मान्नु भयो भने त भनिहाल्छु नि। राजन पनि जिद्दी हुनुहुन्छ। ल ल अब जे जे नहुन नपर्ने त्यो भइसक्यो। अब तिमीले कसैको केही पनि टेन्सन लिनु पर्दैन, ढुक्क भएर बस्नु। कसैलाई चाहिँ केही भन्न पर्यो म भन्छु नि। म गएँ अब। छक्याउन सके हो। जति ऋण लाए पनि तिर्ने म आफै हो। यिनीहरूको फुरफुर देख्छ मलाई अचम्मै लाग्छ। यिनीहरूले कहाँ चाहिँ लुकाएको छ नि के, मलाई अचम्म लाग्छ। ऋण छैन मान्छेहरू यति जाली छन् कि घरमै सुन लुगाएर राखेर सपनाले माइत लिएर गई भनेको छ। मैले जानेको छु कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ गीडा। मेरो हाल के छ कसले बुझाछ, सधैँ राति हाँसुले सिरानी रुझाछ। घरको यादले साताउँछ मलाई बिसारी, बोल्छु सुनिदिने छौ कि कही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, आटिलो ठिटो घुमा त आटिलो ठिटो।